थाहा छ बुढी, मन जलेर खरानी हुन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई। ए बुढी, अस्ति त ढलेको बिर्सिस। धेरै नहाँस है बुढा, को ढल्छ अब थाहा हुन्छ। गुन्डा लगाएर चुनावमा धाँधली गरेर टिकट पाएको थाहा छैन? टिकट पाएर मात्रै हुन्छ? जित्नु पनि पर्यो नि। उहाँ चुनावमा उठ्नेहरू सबै नेताहरू एक भइसके, तिमी त एकलप्ती त छौ नि। हेरौँला म पनि। जे जस्तो भए पनि टिकट पाइहाल्यो के रे हेरबुढी, अब बाँकी रह्यो चुनाव जित्ने। त्यो पनि म आइडिया लाउँदैछु हेर। लगाऊ लगाऊ आइडिया। भएको घरको सम्पत्ति पनि सबै सक्यो, अब बाँकी भएको म दिँदै दिन्न। त्यही गाउँमा ऋण माग्ने त होला नि। ऋण पनि कसले दिँदो रहेछ, म पनि हेर्छु नि। त मात्रै बाटो छ र, म पनि बाटो छु नि। राखेछु मैले पेन्सनमा, त्यही पैसा झिकेर अब चुनाव लड्छु म पनि। माथिको केटा होला, छोडिदिए छोडिदिए, कहिले काहीँ बाटोमा हिँड्दा यस्तो भइहाल्छ नि। भाँदै हुँदा हुँदै त दिउँसै आँखा जुदाएर मलाई मर्न सुई के। यो भनेको 21 फर्स्ट सेन्चुरीको लभ हिस्टोरी हो क्या भन्दै के अरे आन्टी। अरे आन्टी आन्टी भनेको त्यसलाई नेपालीबाट दुश्मन भन्छन् के, दुश्मन। के तिमीहरूको पारा, दुई दिन के गाउँ छोडेर गएको आन्टी र आन्टी पो भन्छ नि त, होइन सुके के हो यो झ्याउ लग्ने। आफूले यहाँ खाना खाना ढिलो भइसक्यो, झन् कलेजबाट तँलाई भेट्ने भनेर आएको। तेरो त अस्ति ब्रेकअप भयो भनेको न, के हो पारा? गाउँले थाहा पायो भने कुरा काट्छ के। हुन्छ के भएको यो भन्ने आजकलको केटीहरू, खै तिमीहरू कुरा तिमीहरू के भन्छ नि इङ्ग्लिसमा, तैँले के भनिस् हामी पनि। ए बुढी, यो कपडा धोइदेऊ त, चुनावमा हिँड्नु पर्ने, साह्रै फोहोर भयो कपडा जति। धुन्न म तिम्रो लुगा, तिमीलाई चाहिँ म नचाहिने, मेरो सपोर्ट नगर्ने, आफै एक्लै खाना खोज्ने। तिमी आफै धौ न, तिम्रो काम आफै गर्न सक्दैनौ? गर न आफ्नो काम आफैले। तैँले अहिलेसम्म के नै गरेको छ र, परे छैन तैँले पकाएको खाना, लुगा धुन पनि परे छैन। बाहिरै छ होटेल खाना खानको लागि, बाहिरै छ कपडा धुनको लागि लन्ड्री, गएँ म। म नचाहिने भए घरिघरि तिम्रो त किचकिच किचकिच चाहिँ मलाई किन सुनाउँछौ नि। हे भगवान्, बिहे गर्ने बेलामा राजेश हमाल जस्तो पतिव्रता स्वामी भनेर बिहे गरेको, अहिले त भुवन केसी जस्तो पो निस्कियो। भाउमा हतार गरेर छोराछोरी पाइनछु, नत्र कस्तो निस्किने हो कुन्नी। चुनाव उठिहालियो, जे होला देखिजाएगा, या सम्पत्ति कमाइएला या सम्पत्ति लुटिएला। अनि त
हाम्रो मगर दाईलाई भोट ढाल्ने मान्छे त नर्गै गइजाउस्। ती स्वर्ग जाने भनेर त म कलेज छोडी छोडी नेताजीको साथ दिन आएको नि। अब यस्ता आला कच्चाहरूलाई चाहिँ पार्टीले चुनावको टिकट दिए ह, यस्ताले जितेर के गर्दैन होला। खै बर नेताज्यू, हो तपाईँले यो कच्ची बाटो बनाएर यहाँ धेरै मान्छे अनहेल्दी बुझ्नुहुन्छ नि, फेरि नेताले त बुझ्छ, यहाँ एकदम स्वस्थ छैन क्या मान्छेहरू, त्यही भएर यहाँ मर्नलाई छ क्या हाम्रो गाउँमा। पहिला यो कच्ची बाटो मेकिङ होइन पिच बनाइदिनुहोस्, त्यसपछि त यु सियरली विन दिस यो चुनाव जित्छ क्या तपाईँले। चिन्तै नगर्नुहोस् नेताजी, तपाईँलाई जिताउनको लागि मैले कलेजबाट साथीहरू सबैले लिएर आउँला नि चुनावका लागि। हो त, चिन्ता गर्नु पर्दैन नेताजी, हामी छौँ नि। बेला बखत सम्झेर म्यासेज पठाउनु र बेला बखत सम्झेर डियर पनि भनेर म्यासेज छोड्नु, त्यो एउटा एन्सेल मात्र थियो। त्यही भएर साह्रै चिन्ता लाग्थ्यो। अहिले ती मेरो साथमा त नयाँ नयाँ बहिनीहरू पनि आएछ, त्यही भएर त म कस्तो आनन्द लाग्छ यो मन पनि। रोजी भाउजू, उता टिकट नभएको रन्को, यथा बुढालाई भने थरु निको रन्को, बिचरा थाहा पायो भने खोत्रुक्कै हुन्छ रोजी भाउजू। ओहो, कस्तो सुहाएको भनेको, बल्ल बुहारी जस्तो देखिएछ। यस्तो गुनियो चोली लाएको, टिकी लाएको, यो हो नि त लाइन। भइगयो भइगयो, धेरै नउचाल्यो, अहिले तिम्रो दिन खुलेको रहेछ। भन्ने पालो तिम्रो, सुन्ने पालो मेरो। जुन दिन खोल्छ नि बुढा, त्यो दिन तिमीलाई यति सुनाउँछु यति सुनाउँछु, सुन्दा सुन्दा तिम्रो यी दुईवटा कानका पुवाल पनि कम हुनेछ। घरमा पोथी बास्यो भने च्याप्प काटेर खानु भन्छन्, यसलाई त काटेर खान पनि नमिल्ने। खान मिल्ने भए पनि रक्सीसँग च्याम च्याम खाने थिए के। दादा, नमस्ते दादा, तपाईँ आफै आउनु भएको? नमस्ते नमस्ते, बोलाएको भए त म आफै आउने थिएँ नि दादा। ए मगर भाइ, चिरिप्प चिरिप्प पारेर खाने होइन, अब यो मिङ दादाले पिस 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 पारेर खान्छ, बुझ्यौ? ओ मगर भाइ, सर्पले काँचुले फेरे जस्तै, छेपारोले रङ फेरे जस्तै, पटक पटक कुरा फेर्ने मान्छे मलाई पटक्कै मन पर्दैन नेताज्यू। दादा हजुर, त्यो अध्यक्ष त गाउँमा कतै छैन। होइन के भन्छ यसले, थाहा भएको त्यो अध्यक्ष, ए जुरेली, मलाई थाहा छैन कता छ भनेर। दादा हजुर, हामीलाई ढिला भइसक्यो, अर्को मिटिङमा पनि जान्छ है नेताज्यू, भनेको वचन पुरा गर्ने हो कि नै? दादा हजुर, मगर भाइले वचन पुरा गर्छ दादा हजुर। पहिलोचोटि आउनुभयो, एडभान्स लिएर जानुभयो, अहिले पैसाको जोगाड गर्दैछु, नातिन है दादा हजुर, अर्कोचोटि पुरा गर्नेछु दादा हजुर। ठिक छ ठिक छ। अब यता आला काँचालाई त नेता बनाहन्, कहाँ यसले पैसा ल्याउँथ्यो? हामी यस्ता चाहिँ बुढापाका मान्छेलाई बना भए बरु केही हुन्थ्यो। मात्र एक हप्ता हो दादा हजुर, म पैसाको जोगाड गरेर तपाईँलाई दिन आउँछु, तपाईँ दुःख गरेर आउनु पर्दैन दादा हजुर, म आफै तपाईँकोमा भेट्न आउँछु दादा हजुर। ए मगर भाइ, तिमीलाई म एक हप्ता मात्र समय दिन्छु, बुझ्यौ? यो मिङ मिङ दादाले समय अनुसार चल्न जानेको छ र अरूलाई समय अनुसार चलाउन पनि जानेको छ, बुझ्यौ? बुझे दादा। ए केटा हो, हामीलाई अलि ढिलो भए जस्तो छ, हिँड।
हावा टाइट भयो बुढो अब कसरी दिन्छौ पैसा म नि हेर्छु नि भएको खेतबारी ब्याङ्क ब्यालेन्स गरगहना सबै मेरै नाममा छ अब कसरी दिँदो रहेछ पैसा म पनि हेर्छु नि हुन्न हुन्न तिम्रो लगाउनेलाई त सम्पत्ति दिनै हुन्न उनलाई सम्पत्ति दियो भने फेरि कान्छी हाल्छन् लाउरेन पर पटक पटक बुढालाई मन्त्री हुने सहयोग गर्ने पनि यही देशमा छ अनि मेरो बुढी चाहिँ कस्तो शत्रु परे कुराको डार्लिङ अरे डार्लिङ प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् क्या प्रतीक्षा गर्न सक्नु पर्यो नि है यति हतारमा मलाई काठमाडौँबाट किन बोलाएको डार्लिङ अरे डार्लिङ एउटा सिक्रेट कुरा छ के तिम्रो मेरो बिच बुझ्यौ म पछि भनिहाल्छु नि नेताज्यू हाम्रो दादा हजुरले तपाईँलाई 5 मिनटको लागि बोलाउनु भएको छ 5 मिनटको लागि किन 5 घन्टाको लागि म आइहाल्छु नि हाम्रो दादा हजुरको लागि यो मगर भाइ हाजिर छ भनिदिनु है ल छिटो आउनु है ल ल यसलाई चर्छ फेरि दादा हजुर त्यो नेता आउँदैछ ए पिस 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 पारेर त्यो नेता आउँदैछ रे किन नआउने त्यो नेता अस्ति त्यो अध्यक्षले रामजुलाई खाएको त्यो नेतालाई पनि थाहा छ नि थाहा छ हजुर थाहा छ भनिबस्छ दादा हजुर के कामले बोलाउनु भयो ए नेता तँलाई कारण बताउनु पर्यो केटा हो यो नेतालाई पिस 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 पारेर कारण बताइदेऊ त सुन मेरो कुरा जुरेलीको कुरा सुन मिङ मिङ दादाले एकचोटि भनेको कुरा दोहोऱ्याएर भन्दैन त्यो कुरा चाहिँ याद राख तल अस्ति मुन्टेट राखेको होइन मिङ दादाले तर जुरेली पटारेर बिर्सेको छैन हजुर बिर्सेको छैन अहिले यो पैसा नउठेर मात्र हो दादा हजुर पैसा उठेपछि त म दादा हजुरलाई दर्शन गरिहाल्छु नि मेरो दादा हजुर यसपालिको चुनावमा उठेको चन्दा पैसा है मेरो हप्तामा फिर्ती गर्छु त्यो पनि बुझिस् नेता कस्तो पैसै उठेछैन पैसा उठेपछि त 50-50 भइहाल्छ नि यो त चलिआएको नियम नै हो दादा हजुर म बुझाइहाल्छु तपाईँलाई ठिक छ टाइममा बुझाउनु है नेता तँलाई मैले किन बोलाएको थाहा छ किनकि तैँले वचन गरेको र लाभ पाउँदैको पैसा 50-50 को लागि
मेरो अड्डामा बोलाको बुझिस बुझे दादाजु बुझे ओके हुन्छ दादाजु मिङ मिङ दाइले त जे गर्छ ठिक गर्छ त्यसलाई